तमाम नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र हामीले सदा चाहिँ अन्तरङ्ग जगत र बहिरङ्ग जगत र अन्तरङ्ग जगतको चित्तवृत्ति र त्यसको व्यवस्थापन र त्यसका भावहरू र त्यसका गुण दोषहरू र त्यसले हाम्रो जीवनमा पार्ने प्रभाव आदि इत्यादिको बारेमा चाहिँ हामीले चर्चा गर्दै आइरहेका थियौँ। र बडा विचित्र रमाइलो छ, हामीभित्र ती भाववृत्तिहरू अनेक प्रकारका भावातीत भएर बसिरहेका छन् र त्यसैले हाम्रो चाहिँ के छ त भन्दाखेरि त्यो चिन्तन मननमा प्रभाव पारिरहेका छन् र त्यो चिन्तन मनन ती कस्तो ती प्रकारले हामी लिन्छौँ र त्यस्तै प्रकारका भाववृत्ति र त्यहाँबाट चाहिँ के छ त भन्दाखेरि सम्प्रेषण अर्थात् त्यहाँबाट बल र त्यस्तै प्रकारको कर्म गर्न उद्यत गराउने त्यो एउटा चाहिँ अत्यन्त शक्तिशाली सत्ताको बारेमा संक्षिप्तमा भए पनि यहाँहरूलाई जुन जानकारी गराउन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र त्यसै गरी आज चाहिँ के छ त भन्दाखेरि वासना र आकर्षित चित्तवृत्ति सदैव यहाँहरूलाई मैले त्यो जडता वासना र ती आकर्षित जुन शब्दहरू बढी प्रयोग भइरहेका थिइन् ती चिज हुन् के, त्यो वासना हो के र त्यो वासना कसरी हाम्रो जीवनमा त्यसले प्रभावित बनाइरहेको छ अर्थात् हामीलाई त्यसले चाहिँ कतातिर डोराइरहेको छ र त कतातिर आकर्षित गरिदिरहेको छ, कस्ता कस्ता कर्महरू त्यसले गराइदिरहेका छन् र ती कर्महरू सफलता असफलता जे भए तापनि फेरि पनि त्यो वासना अन्त नहुने भएको हुनाले वासना रहिरहने त्यो अद्भुत एक प्रकारको सत्ता छ र त्यसैमा हाम्रो जीवन ती पुरा ती जीवन खपत भइदिन्छ। त्यसै वासनाका वृद्धिमा ती मानिसहरू चाहिँ के छ त भन्दाखेरि जब त्यहाँ चेतना नपुग्दा अथवा ढङ्ग नपुग्दा अथवा संयमता नअपनाउँदा शान्ति लिन नसक्दा अथवा संयमता धारणा गर्न नसक्दा मानिस एउटा चाहिँ के छ त भन्दाखेरि पशुतुल्य र पशुभन्दा पनि तल्लो स्तरमा पुग्छ भनेर चाहिँ हाम्रा दर्शनहरूको चाहिँ त्यो अभिव्यक्तिहरू छ, त्यस्तो प्रकारको उद्गारहरू छ। यदि त्यो काम वासनामा यदि मान्छे गयो भने त्यो अन्धो हुन्छ। बलात्कार आदि इत्यादि जघन्य घटनाहरू जुन समाजमा घटिरहेका छन् त्यो के कारणले त भन्दाखेरि त्यो अन्तस्करण त्यो वासना वृत्तिको कारणले यस्ता प्रकारका समाजमा अनेक प्रकारका नैतिक र अनैतिक नै अलिक अत्यन्तै क्रूर प्रकारका घटनाहरू घटित र भइरहेका हुन्छन्। त्यो कसले घटाइदिएको थियो त भन्दाखेरि त्यो त्यही काम वासना अर्थात् त्यो वासनाका चाहिँ अगाडि जे लगाइदिनुहोस्, दया वासना, करुणा वासना, प्रेम वासना, हेर्नुहोस् जे लगाइदिने हुन्छ, जोड दिने हो। यहाँ यही हो योगको मतलब हो जोड्नु। वासना छ, अब त्यहाँ के जोड दिनुहुन्छ तपाईँले? काम जोड दिनुहुन्छ भने काम वासना भयो, प्रेम जोड दिनुहुन्छ प्रेम वासना भयो। अब त्यहाँ के छ त भन्दाखेरि अज्ञान वासना भयो। अज्ञान त आफैमा अज्ञान छ, फेरि पनि त्यो वासना त्यसको पनि के छ त त्यहाँ प्रभाव देखिन्छ। त्यस्तो प्रकारको त्यो एउटा अद्भुत शक्ति र अद्भुत त्यसले ती भित्रबाट चाहिँ हामीलाई चाहिँ विभिन्न प्रकारका भाववृत्तिहरूमा भावातीत हुन अथवा भाव विह्वल हुन अर्थात् आकर्षण गर्न चाहिँ अत्यन्त सहयोग पुर्याइरहेको हुन्छ। पहिला त्यसलाई बोध गर, यहाँ हेर्नुहोस् तत्त्वबोध बोध गर, ती चिज के हो हाम्रो जीवनमा र त्यसलाई चाहिँ कसरी चाहिँ मैले व्यवस्थापन गर्न सक्छु या सक्दिनँ। जब आफैभित्र आफैले व्यवस्थापन गर्न सक्दैन, म बाहिरी संसारको व्यवस्थापन सुन्दर गर्छु भनेर कसैले भन्छ भनेदेखि अब त्यो एउटा सामान्य मानिसले पत्याउन सक्छ, तर दर्शनका विद्यार्थीले पत्याउन सक्दैन। जो मान्छेले आफैभित्र यी चित्तका वृत्तिहरूलाई राम्रोसँग संयमित र त्यसको व्यवस्थापन गर्न सकेका छन् र समय आवश्यकता अनुसार जुन वृत्तिहरूलाई भावतीत गर्नुपर्ने थियो अथवा प्रकट गर्नुपर्ने थियो ती वृत्तिहरू त्यो पनि शिष्ट र शालीन भाषामा अभिव्यक्ति दिन्छन् भनेदेखि त्यहाँ एक प्रकारको चाहिँ के छ त भन्दाखेरि
त्यो मान्छे निकै ज्ञानी हो भनेर हामी बुझ्न सक्छौँ, जसले ती चिजहरूलाई आफूभित्र व्यवस्थापन गरेको छ। त्यो व्यवस्थापन गर्न पर्दो रहेछ। त त्यो व्यवस्थापनको कारण के हो त भन्दाखेरि एक मात्रै साधना। यी वृत्तिपट्टि तपाईँको साधना हुनुपर्छ। प्रत्येक वृत्तिहरूलाई के लाउनुहोस्, म यहाँहरूलाई निवेदन गर्दै म आइरहेको छु। प्रत्येक वृत्तिहरूलाई प्रकट गर्नुहोस् र त्यसपट्टिको त्यो संवेदनशीलता, गम्भीर्यता र त्यसको त्यो विराट स्वरूप अथवा त्यसले पार्ने प्रभाव, परिणाम र त्यसले कतातिर आकर्षित गरिदिन्छ आदि इत्यादिको बारेमा जब तपाईँ अनभिज्ञ रहन्छ, जीवन त बडा उल्झनै उल्झन्छ महाराज। जीवन त निकै दुःखको अनुभूति गराइदिइरहेको छ। जीवनमा अथाह प्रकारको दुःखको अनुभूत अथवा बोध गराइदिइरहेको छ। हेर्नुहोस् कस्तो उल्टो गइदिइरहेको छ। यहाँ चाहिँ सही के थियो त भन्दाखेरि जीवन असाध्यै रमाइलो छ। यो धराधाममा हामी जन्म लिनु नि के छ त भन्दाखेरि यहाँ आएर चाहिँ के छ भने कर्मलाई सुधार गर्नु थियो, अर्थात् परमार्थलाई सुधार गर्नुपर्ने थियो। यो धराधाममा आएर चाहिँ हामीले यो कर्मभूमि भएको हुनाले गर्दाखेरि हरेक प्रकारका यहाँ चाहिँ के छ त भन्दाखेरि संरचनाहरू तयार छन् र ती संरचनाहरूमाथि सुन्दर तपाईँको सिर्जना गर्नुपर्ने थियो। बडा रमाई जीवनलाई असाध्यै सुखभोगको अनुभूति गर्दै जीवनलाई अत्यन्तै उत्सवमय बनाउनु पर्ने थियो। तर ठिक त्यसको विरुद्ध अर्थात् त्यसको विकल्प गरेर ती कतातिर ती फस्दिन्छ त जीवनको ती भाववृत्तिहरू त भन्दाखेरि वासनामा गएर अल्झिदिन्छ र ती वासनातिर ती अल्झिदिइसकेपछि अब के छ त भन्दाखेरि कतातिर आकर्षित गरिदिने हो अथवा कतातिर आकर्षण गरिदिने हो त्यो कसैलाई पत्तै हुँदैन, त्यो होसै हुँदैन। यो चाहिँ के छ त भन्दाखेरि ज्ञानीभन्दा महाज्ञानी र सामान्यभन्दा सामान्य व्यक्तिमा नै यसको त्यत्तिकै प्रभाव छ। ज्ञानी त्यही घनत्वमा त्यही प्रकारको तपाईँको ओजस अर्थात् त्यही प्रकारको त्यो गरिमा त्यतैतिर त्यस्तै प्रकारले त्यहाँ आकर्षित भइरहेको छ त भन्दाखेरि सामान्य मान्छे सामान्य कुराहरूमा आकर्षित भइरहेका हुन्छन्। यो सत्ता कसैलाई छोडेको छैन र कसैलाई छोड्नेवाला पनि छैन र त्यो छ प्रकारको अन्तस्करणको त्यो कालुष्यको बारेमा अथवा कल्मस अर्थात् क्लेशको बारेमा यहाँहरूलाई मैले निवेदन गरिसकेको छु। त त्यसै गरी के छ त भन्दाखेरि यस्तो प्रकारको वासना जुन के छ त भन्दाखेरि अत्यन्त त्यो चाहना बनाइदिने, यसलाई अर्को पनि एउटा दिन के छ त भन्दाखेरि भाषामा हामीले प्रयोग गर्न सक्छौँ। वासनाको ठिक अर्थ चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यो तीव्र चाहना, तीव्र संवेगानाम योग दर्शन र त्यसलाई तिमी बुझ है, त्यसमा संयमित हुनु अर्थात् त्यसलाई चाहिँ तिमीले चाहिँ आफ्नो जीवनमा बोध गर्नु र त्यसलाई चाहिँ नियन्त्रण लिनु र नियन्त्रण लिएर चाहिँ त्यो समय अनुकूलता त्यसलाई प्रकट गर्नु। अर्थात् कहाँ कुन चिजको खाँचो छ, यहाँ यो खाँचै नभइकन बनेको छैन अथवा यो सबै हटाइदिउँ, मानुस एउटा परिकल्पना गरौँ परमात्माले यी चिज हटाइदिए हाम्रा जीवनमा भन्दैन, फेरि जीवनमा केही रस रहँदैन, सब निरस भएर जान्छ। यी चिज छ र न रस छ र यी चिज छ न यो रमाइलो छ, यी चिज छ न यो दुःख छ, काम क्रोध मद मोह मात्सर्य छ र तपाईँ कुनै कर्ममा लागिरहनु भएछ, यसले तपाईँलाई लगाइदिइरहेको छ। यी वासनाहरू छ, यी आसक्तिहरू छ, अर्थात् तपाईँभित्र त्यो चाहना छ न कुनै चिजमा तपाईँ लागिरहनु भएको छ। तपाईँलाई त्यसले कर्म गराइदिइरहेको छ, त्यसले सुन्दर सिर्जना गराइदिइरहेको छ, नयाँ खोज अनुसन्धान गराइदिइरहेको छ। यी चिज छ न गराइदिइरहेको छ, यहाँ बोध गर्नुपर्ने यो चिज। तर यही चिज चाहिँ के छ त भन्दाखेरि त्यो अति वासनामा अर्थात् त्यो चाहिँ के छ त भन्दाखेरि त्यही नकारात्मक भाववृत्तिमा जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि अब त्यसले चाहिँ दुष्परिणाम दिन सक्छ र ल्याइदिन्छ, जीवनलाई असाध्यै तहस नहस गरिदिन सक्छ। यहाँ हेक्का र बोध गर्नुपर्ने कुरा यहाँ थियो। यतातिर चाहिँ सजग र सबल
र सक्षम बनाउन चाहिँ हाम्रा दर्शनहरूमा त्यस्ता अनेक प्रकारका हाम्रा ऋषि महर्षिहरूका अनुभवहरू छन्। त्यो चिजलाई तिमी अध्ययन गर, सो अध्ययनम, र त्यो अनुसारलाई बोध गर्ने कोसिस गर। र ती चिजभन्दा पनि यदि तिम्रो जीवनमा साधना छ भन्दा त्योभन्दा पनि माथिका बोध हुन सक्छ। किन त्यो समयमा त्यो परिस्थितिमा त्यस्ता प्रकारका अनुभवहरू हुन गए। अहिलेको समयअनुसार फेरि छुट्टै प्रकारको, अहिले समय सुहाउँदो खालको परिस्थिति, मिल्दोजुल्दो प्रकारका नयाँ नयाँ विचारहरू, अनुभवहरू प्रकट हुन सक्छन्। यही नै हो सृष्टिको सुन्दर सृजना। बडा रमाइलो छ महाराज, बडा सुन्दर छ। त्यो सुन्दरता, त्यो सौन्दर्यता, त्यो प्रकृतिभित्र भएको त्यो विराटमय स्वरूप, त्यो आनन्दमय स्वरूप प्रत्येक व्यक्ति, प्रत्येक प्रकृति, प्रकृतिका बडा संरचनाहरू बडा सुन्दर सुन्दर छन्। प्रत्येक ठाउँका हावापानीहरू भिन्न भिन्न छन्। र त्यसको चाहिँ के छ त भन्दाखेरि तिमी खुब भोग गर। हेर्नुहोस्, त्यसलाई खुब तिमी आफ्नो जीवनमा अनुभव बटुल। यस्तो लाग्छ जीवन एउटा सिँगै पाठशाला हो। यहाँ जिज्ञासै जिज्ञासा छ, यहाँ खोजै खोज छ, अनुसन्धानै अनुसन्धान छ। यतातिर अग्रसर हो है। त्यो जडतामा नरहौ। त्यो जडताभन्दा तिमी माथि उठ र केही समाजमा गरेर जाऊ। तिमी जन्मेको थियौ भने केही त छोडेर जाऊ, केही त भनेर जाऊ, केही त गरेर जाऊ। हेर्नुहोस् कति सुन्दर भावहरू छन्, कति रमाइलो, दिव्य र अत्यन्तै सभ्य र अत्यन्तै भव्य खालका विचारहरू। त्यो सुपर साइन्स बडा गदगद हुन्छ महाराज। यी चिजहरूमा जब गहिराइसँग गएर तपाईँ ती खोज गर्नुहुन्छ, ती अनुभवहरूलाई अनुभव साधनाद्वारा ती प्राप्त गर्न खोज्न थाल्नुहुन्छ, त जीवन ती असाध्यै उत्सवमय, उमङ्गमय, जीवनमा खुसी नै खुसी, आनन्दै आनन्द तपाईँ प्राप्त गर्न थाल्नुहुन्छ। यस्तो प्रकारको यो सुन्दर परमात्माको सिर्जना छ। यसलाई बिगार्ने कोसिस नगर। हिजो मैले भने त्यो प्रकृतिको लयसँग नै तिम्रो आफ्नो लय मिलाऊ। तीबाट तिमीलाई सुख, शान्ति, आनन्द र बोध हुन थाल्छ। त्योभन्दा ठिक विपरीत भएर निकै चतुर र बाठो, निकै तिमी जान्ने सुन्ने आदि इत्यादि यस्ता प्रकारका अहङ्कार, भ्रममय वृत्ति जब भित्र अन्तस्करणमा पर्छ, त्यो नै के हो त भन्दाखेरि कल्मष, अर्थात् त्यो नै जडता हो, त्यो नै अन्धकार हो। अब अन्धकारतिर नजाऊ, तिमी उज्यालोतिर आऊ। तिमी यो संसार कति उज्यालो छ। सबमा सकारात्मक भाव राख्दै, असाध्यै प्रेम, दया, करुणा राख्दै तिमी यो संसारमा समभाव चित्तवृत्ति राख्दै तिमी आफ्ना कर्महरू अगाडि बढाऊ त महाराज कति आनन्द छ, कति सुन्दर छ। प्रत्येक मानिसहरू तपाईँलाई सुन्दर लाग्न थाल्छ। जब तपाईँभित्रका ती वासनाहरू, ती आसक्तिहरू जब असाध्यै प्रबल हुन्छन्, अब यो सुन्दरता, यो भव्य र सभ्य र यीका यही मानिसहरू बडा कुरूप लाग्न थाल्छ, बडा स्वार्थी लाग्न थाल्छ, बडा व्यक्तिगत अत्यन्तै स्वार्थमा चुर्लममा डुबेका, अत्यन्त निन्दनीय, घृणा लाग्न थाल्छ। यस्तो प्रकारको भावातीत भएर तिमी भित्र बसेको छ। र त्यो के छ त भन्दाखेरि तिमीले यो संसारलाई कसरी हेर्छौ र यो संसारलाई तिमीले कसरी बुझ्छौ, र त्यही पाउँछौ जो तिमी भित्र छ, र त्यही तिमी संगत गर्छौ जो तिमी भित्र छ, त्यही प्रकट गर्छौ जो तिमी भित्र छ, त्यस्तै संगत गर्छौ जो तिमी भित्र छ। तिम्रा चाहनाले मात्र ती भएका छन्। बडा प्रष्ट भाषा छ। म के चाहन्छु त्यस्तै मैले प्राप्त गर्छु। मेरो खोज के हो त्यसरी मलाई प्राप्ति हुन्छ। मैले कसरी बुझेँ यो जीवनलाई म त्यसरी नै चलाउन चाहन्छु। मेरो सोच चिन्तन अर्थात् मेरो त्यो स्वतन्त्रता, अर्थात् मेरो त्यो के छ त भन्दाखेरि इच्छा,
कतातिर छ। त्यस्तै प्रकारको चाहिँ म चाहिँ परिणामहरू र त्यस्तै अनुरूप फलहरू र त्यस्तै परिस्थितिहरूको, त्यस्तै ससङ्गतहरूको, त्यस्तै आचरण आदि इत्यादि म आकर्षित हुन्छु। बडा सुन्दर, हेर्नुहोस् कति सुन्दर छ। अत के भन्न खोज्नुहुन्छ त भन्दाखेरि हाम्रा महर्षिहरू विषयावती या प्रवृत्ति रुत्पन्न मनसा थिति निबन्धिनी। हेर्नुहोस् विषयवती भनेर यहाँ कसरी सम्बोधन गर्नुहुन्छ पतञ्जलि आफ्नो समाधिपात 35औं श्लोकमा भन्दाखेरि गन्ध रस रूप स्पर्श र शब्द विषयावती अर्थात् विषयहरूको अधिपति यी छन्, अर्थात् विषयहरूको मालिक ती सूक्ष्म रूपले यो शक्ति भएर बसेको छ। के छ त? एक नम्बर गन्ध छ, अर्को रस छ, रूप छ, स्पर्श छ र शब्द छ। त यसको मुख्य भावार्थ के हो त भन्दाखेरि मनसा स्थिति, तिम्रो मनको स्थिति कस्तो छ त? कसरी सोध्छौ? अहिले जसरी मैले यहाँहरूलाई चर्चा गरेँ, म कसरी के चिजलाई म प्राथमिकता दिन्छु आफूभित्र, त्यो के छ त भन्दाखेरि त्यसको त्यही अनुरूप व्यवस्थापन हुँदै जानेछ। त यहाँ व्यवस्थापन कहाँ छ भने हामी बहिरङ्ग वृत्ति अथवा बाहिर जगत संसारको जुन व्यवस्थापन गरिरहेका छौँ त्यो के छ भने पहिला भित्रबाट नि त्यो तपाईँको एक स्वरूप तयार हुन्छ, एउटा सङ्कल्प तयार हुन्छ। त्यही सङ्कल्प र एउटा स्वरूप, एउटा विचार तयार हुन्छ। त्यही विचार अनुरूप के हुन्छ त भन्दाखेरि अब यहाँ त्यो परिणामहरू, कार्यान्वयनहरू, योजनाहरू आदि इत्यादि बन्न थाल्छन्। बडा रमाइलो छ। र यदि भित्र तपाईँको जे छ र जे बोल्नुहुन्छ र त्यस्तै कर्महरू गर्नुहुन्छ भने त्यसैलाई के भनियो त भन्दा सत्कर्म भनियो। बोल्नु भएको थियो, हो, अब सुरु गर्नुभयो, गर्दैछु, योजना भन्दैछ, गर्दैछु, गर्दैछु, मैले यो गर्छु, कतिवटा गर्नुभयो, 2-4 मैले यो गरेँ, के गर्नुभयो, यो गरेँ। अब हेर्नुहोस् हिजो जे बोल्नु भएको थियो अब आज त्यसलाई गरिदिनु भयो, गर्न सुरु गर्नुभयो भने त्यो के गरेर बस्दिन्छ त? कहाँ गएर बस्दिन्छ भने सत्कर्ममा गएर बस्दिन्छ। अब ती कर्महरूले नि तपाईँलाई बडा आनन्द दिन थाल्छ। ती कर्महरूले नि तपाईँलाई बडा सन्तुष्ट, बडा शान्त बनाइदिन्छ। ती कर्मबाट नै हेर्ने, कर्मवृत्तिबाट नै के छ त भन्दाखेरि कर्म योगे न योगी नाम भगवान् श्रीकृष्ण गीतामा भन्नुहुन्छ। यदि निष्काम कर्म गरेर कोही व्यक्ति आफ्ना कर्महरू अगाडि बढाउँछ अर्थात् त्यो सहयोगी भावनाका अर्थात् सेवाका भावना अर्थात् परोपकारको भावना अन्तर्गत रहेर आफ्ना सत्कर्महरू लान्छ भनेदेखि त्यो सत्कर्म मात्रै हुँदैन महाराज, त्यो पुण्य कर्म हुन्छ। त्यसैबाट तिम्रो के छ भने सन्ततिहरूले त्यो सुसंस्कार सिक्नेछन्। तर ठिक उल्टो हेर्नुहोस्, विषय विपर्यका ठिक उल्टो कुरा चर्का मिठा गर्ने, ठुल्ठुला आश्वासनहरू दिने र संसारलाई भ्रमित बनाउने र आफ्नो भ्रममा रहने र बोलेको एउटा छ, गराइ अर्को छ। त त्यो कहाँ गएर बस्छ भने असाध्य नकारात्मक वृत्ति तमो गुण कर्म हुन्छ र त्यसैलाई के भनियो त भन्दाखेरि वासना। हेर्नुहोस् बडा उल्लु बनाउनु भयो संसारलाई, बडा मलाई विश्वास गर्नुहोस् भन्नुभयो, म यो गर्छु, त्यो गर्छु, आदि गर्छु, इत्यादि गर्छु, सब झुटमुट फटाइ गर्न थाल्नुभयो र समाजका सोझा साझा मान्छेले विश्वास गर्दै र तपाईँमाथि विश्वास गरिदियो र तपाईँ त्यो स्थानमा पुग्नुभयो। अब त्यहाँबाट ती आफूले बोलेका वाचा बन्धनहरू, आफूले बोलेका ती कर्महरू, हिजो जुन विश्वास त्यो प्राप्त गर्न अथवा विश्वास आर्जन गर्न बोलेका शब्दहरू अब त्यो ठाउँमा पुगेर अब त्यसलाई चटक्क बिर्सेर नितान्तै व्यक्तिगत स्वार्थमा चुर्लुममा डुबेर त्यस्तै प्रकारको मनस्थितिहरू बनाउँदै त्यस्तै सङ्गतहरू गर्दै र त्यसरी नै आफूलाई मात्रै हित सोच्ने यी जति पनि कर्महरू छन् ती कर्महरू त्यो कहाँभित्र पर्छ भने वासनाभित्र पर्छ र
र त्यस्ता वासना कर्महरूले तपाईँलाई नीचभन्दा नीच कर्मतिर गराइदिइरहेको हुन्छ। त्यो तपाईँको अन्तस्करण तपाईँले ती धारणा गर्नुभएको त्यो के थियो त भन्दाखेरि सङ्कल्प थियो। अब सङ्कल्पको कुरा गर्दाखेरि पनि के छ त भन्दा सत् सङ्कल्प, रजत सङ्कल्प, तम सङ्कल्प अथवा सत्व रज तमो 3 प्रकारका गुणयुक्त सङ्कल्प। त्यसले पनि तपाईँको जीवनमा प्रभावित बनाइदिइरहेको हुन्छ। जस्तो प्रकारको तपाईँ सङ्कल्पित हुनुहुन्थ्यो र जस्तो प्रकारको तपाईँभित्र धारणा बनाइरहनु भएको थियो, अब त्यस्तै प्रकारका तपाईँको कर्म वृत्तिहरू अब प्रकट हुन थाल्छन्। हेर्नुहोस् त कति सुन्दर छ। कसैले यहाँ ढाँट्न सक्ने अवस्थै छैन। फेरि पनि मानिसहरू म अरूलाई उल्लु बनाइरहेको छु भनेर यति उल्लु बनिरहेका छन्, त्यसको कुनै सीमै छैन महाराज। संसारलाई म उल्लु बनाउँछु भनेर हिँड्छ, तर यति तल्लो स्तरको उल्लु बनिसक्यो, उसले भेगै पाउँदैन। यस्तो प्रकारको यो चाहिँ के छ त भन्दाखेरि बिम्ब छ। बिम्बको पनि प्रतिबिम्ब यस्तो प्रकारको यो संसार छ। जस्तो तपाईँ हो त्यस्तै हो यो संसार। यसलाई यसरी एक शब्दमा बुझ्नु। तपाईँ के भावनाहरूले बोकेर हिँडिरहनु भएको छ, कस्तो किसिमका तपाईँको चिन्तन मनन छ, अथवा कस्तो प्रकारको तपाईँको आचरण संस्कार आदि इत्यादि छन्, त्यो अनुसारकै यो संसार हो। यहाँ आजभोलि यत्र तत्र म पनि यही समाजमा बसेको हुनाले हिँड्छु, सारा मानिसहरूलाई दोष आरोपण गरिरहेका छन्, अरूलाई दोष दिइरहेका छन्, अरूलाई हेय गरिरहेछन्, अरूलाई ती तपाईँको ती होच्याइरहेका छन्, अरूका चाहिँ प्रगति समृद्धिपट्टि ती अनायास तपाईँको दुराभावहरू अर्थात् रिस राग द्वेषहरू राखिरहेका छन्। बडा अज्ञानी छन्। के अर्थ राख्छ? एउटा मान्छेले चाहिँ प्रशस्त रूपले चाहिँ धन सङ्ग्रह गर्यो, अब त्यसपट्टि तपाईँले रिस राग गर्नुको के अर्थ राख्छ? के अर्थ राख्दैन। ऊ कमाइरहेछ, तपाईँ रिस गरी बसिरहनुहोस्, राग द्वेष लिएर बसिरहनुहोस्, घृणा लिएर बस्नुहोस् र आफूले आफूलाई चाहिँ के छ भने सङ्कुचन गरिरहनुहोस्। त्योसँग सङ्गत गरेर केही लाभ लिन सकिन्छ कि? यस्तो सकारात्मक सोच लिएर त्यो मान्छेसँग सङ्गत गरेर त्यसका भएका धनको आफूलाई पनि केही उपयोग कतितिर सहयोग मिल्छ कि भन्ने प्रयास कोसिस हुनुसम्मको जिन्तिन मानिएला। तर त्यही व्यक्तिको खेदो खन्ने गर्ने, त्यही व्यक्तिलाई हेय गर्ने, कस्तो उल्टो छ यो संसार। उसले कसरी त्यो गर्यो त्यहाँबाट शिक्षा लिने, प्रेरणा लिने, मलाई पनि सिकाइदिनुहोस् भन्ने, दया भाव प्रकट गर्ने र त्यो ती मलाई सहयोग गर्नुहोस् भन्ने, यस्ता कर्महरू छोडेर ठिक उल्टो भएर मानिसहरू के गर्न थाल्छन् त भन्दाखेरि अब रिस राग द्वेष र त्यसको ती आलोचना गर्न थाल्छन्। कसरी उल्टो छ यो संसार। तर यो उल्टो बाटो सामान्य मान्छेले पनि यसलाई पत्ता लगाउनु कठिन हुँदैन। त यसैलाई भन्नु के छ त भन्दाखेरि त्यो वासनाभित्र चाहिँ के छ भने राग द्वेष भयो भनेदेखि अब त्यो मानिस नीचभन्दा नीच स्वभावमा परिणत हुन्छ। पहिला त के छ भने आसक्ति पाल्यो र त्यो वासनाको कारणले ती आसक्ति वृत्तिहरू उसमा जन्मिए र त्यो आसक्ति वृत्तिहरूमा जति थप्दै जान्छ, हेर्नुहोस् जस्तो वासना भयो, अब रिस राग थपिदिनुहोस्, अझ क्रोध थपिदिनुहोस्, त्यति बलवान हुँदै जान्छ ती शक्तिहरू, एक पछि अर्को जोडिँदै गयो नि। हो त्यही कुरो यो आनन्द योग दर्शनले यहाँ मार्फत राख्न खोजेको। यहाँहरूलाई त्यो चिज केही हदसम्ममा भएन अन्तरङ्ग जगतका वृत्ति र त्यसको प्रभावको बारेमा चाहिँ यहाँहरूलाई चाहिँ त्यो बोध गराउने एउटा सानो कोसिस मात्र थियो। कसरी चाहिँ तपाईँको हेर्नुहोस् त, पहिला तपाईँमा वासना एकदम तीव्र इच्छा, कस्तो इच्छा जो तपाईँबाट सम्भवै हुँदैन थियो। जो सम्भव थियो त्यो तपाईँ त्यो गर्नुहुन्न। जो चिज तपाईँसँग प्राप्त छ त्यो चाहिँ के छ त भन्दाखेरि सबै चिज तपाईँसँग स्रोत साधनहरू क्षमताहरू आदि इत्यादि छ। त्यो चिजलाई चाहिँ तपाईँ प्रयोग गर्नुहुन्न र अरूको देखासीको अन्ततिर लाग्नुहुन्छ। यसरी तपाईँको चाहिँ समय व्यय खर्च भइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्तो प्रकारको आकर्षित गराइदिने त्यो वासना वृत्तिहरू कस्तो प्रकारको छ त भन्दाखेरि एक गन्ध संवित्त
रस संवित, रूप संवित, स्पर्श संवित, शब्द संवित, यस्तो प्रकारले ती बसेको छ। त गन्ध संवित भन्दाखेरि के छ भने दिव्य गन्धको प्रवृत्तिद्वारा ती आकर्षित गराइदिने नासिकाको अग्रभागबाट। अब रस संवित, दिव्य रस प्रवृत्तिहरू आकर्षित गराइदिने, रूप संवित, दिव्य रूपहरू प्रत्येक सुन्दर चिजप्रति आकर्षित गराइदिने, स्पर्श संवित, दिव्य स्पर्श, विभिन्न स्पर्श कामुक आदि इत्यादि अनेक पर्छन् यसमा। त्यस्ताबाट स्पर्शबाट पनि त्यो आनन्दको अनुभूति गर्ने त्यो माइक भए तापनि त्यतातिर पनि हामीलाई त्यहाँ आकर्षित गरिदिरहेको छ। शब्द संवित, मिठासयुक्त बाणीमा फस्ने लोभमा। र मैले यहाँलाई चर्चा गर्दै आइरहेको छु, जो व्यक्ति आफ्ना स्वार्थ परिपूर्ति गर्न सक्ने कला भएका मान्छेमा पहिला के छ त भन्दा बडा शालीन र मिठो भएर प्रस्तुत हुन्छन् र आफ्ना काम बनाएर हिँड्छन्, त्यतातिर आकर्षित भइदिने। हेर्नुहोस् त, यस्तो प्रकारको चित्तको वृत्ति छ। यस्तो प्रकारले 5 प्रकारले आकर्षित गरिदिन्छ र त्यही आकर्षणमा परेर हाम्रा जे जति कर्महरू त्यो काम वासनामा गएर त्यो चाहिँ के छ भने कामप्रति आकर्षित गराइदिन्छ भन्न खोजेको हो। र त्यसलाई यदि हामीले यदि त्यसका उपाय केही छन् त भन्दाखेरि वितर्कानुगत सम्प्रज्ञात, यी 5 प्रकार चिजलाई बडा एकदम तर्क वितर्क आदि इत्यादि गरेर त्यसलाई केलाउनुहोस् भन्न खोजेको। विचारानुगत सम्प्रज्ञात, बडा विचार पुर्याउनुहोस् प्रत्येक त्यो उसपट्टि, हरेकलाई असाध्यै विवेकयुक्त भएर केलाउनुहोस् भन्न खोजेको। र आनन्दानुगत सम्प्रज्ञात, बडा आनन्द भएर सरल सहज रूपले एकदम नहात्तिकन शान्त भएर एकदम रिल्याक्स भएर त्यसलाई केलाउनुहोस्, त्यसलाई झेल्नुहोस् अर्थात् त्यसलाई भोग्नुहोस् भन्न खोजेको। र अस्मितानुगत सम्प्रज्ञात, त्यो अस्मिता त त्यसका के प्रभाव आदि इत्यादिको बारेमा बडा हेक्का पुर्याउनुहोस्। त्यस्तो प्रकारको यो 4 प्रकारको सम्प्रज्ञात अर्थात् त्यो ज्ञानहरू हुनुपर्छ। त्यसरी नै यसको निवारण गर्न सकिन्छ भन्दै आजका मेरा यी वाणीहरू यी विश्राम लिने चाहिँ। हरिओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ओम शान्ति शान्ति शान्ति।